वाव। हरेक बिहान एउटा नयाँ अवसर हो, पुरानो चिन्ताहरू छोडेर एउटा मुस्कान सहित नयाँ दिनको सुरुवात गरौँ है त। नमस्ते दर्शक वृन्द, हाम्रो पहाडी लाइफ अब्रोड च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको वेदर राम्रो भएकोले माउन्ट वेलिङ्गटन क्लियर देख्न सकिन्छ। आज हामी चेरी टिप्न जाँदैछौँ, त्यसैले रेडी हुँदैछु। दर्शक वृन्द, अब हामी चेरी फार्मतिर पनि लाग्यौँ। आजको वेदर पनि एकदमै राम्रो छ। दर्शक वृन्द, यो हो ताजमान ब्रिज। अहिले हामी यो ब्रिज पार गर्दैछौँ। यो पुल पार गर्दा होबार्ट शहरको शान्त वातावरण र नदीको सुन्दरता एकैसाथ अनुभव हुन्छ। दर्शक वृन्द, हामी 40 मिनटको ड्राइभ पछि चेरी फार्ममा पनि आइपुग्यौँ। वाव। भर्खरै गर्दा कस्तो मिठो है। अघि त जस्तो मिठो होइन सानो छ नि त। है। ल यो नि मिठो छ। दर्शक वृन्द, हामीले चेरी टिप्नको लागि $85 3 जनाको लागि पे गरेका थियौँ। यसमा रमाइलो कुरा के छ भने यो हजुरले देख्नुभएको बक्स छ नि, यो बक्सभरि टिपेर घरमा लान पाइयो र यहाँ टिप्दाखेरि जति पनि खान सकिन्छ त्यति खान पाइयो। एकदमै रमाइलो अनुभव चेरी फार्ममा। यहाँ पनीर, look at this. मिठो छ मिठो। हामीले यहाँ धेरै चेरी खायौँ, रमाइलो पनि एकदमै भयो। अब घर फर्किने तयारीमा। चेरीको मिठास र रमाइलो अनुभवको याद लिएर। हामी घर पनि आइपुग्यौँ। साँझको समय शान्त र रमाइलो छ।
अब बिरुवालाई पानी दिने बेला। थोरै पानी धेरै माया, यसरी नै हाम्रो यो सानो हरियाली रहिरहन्छ। दर्शकवृन्द, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनुहोला।